नमस्कार दर्शकहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल माफी रिभ्यूज को नयाँ भिडियोमा। आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई मध्यभोटेको सी जलविद्युत कम्पनी लिमिटेडको आईपीओमा परेको शेयर कहिलेबाट मेरो शेयरको पोर्टफोलियोमा आउनेछ र यस कम्पनीको शेयरको कारोबार चाहिँ कहिलेबाट सुरु हुनेछ जस्ता केही जानकारीहरु आजको यस भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु र साथमा यस कम्पनीको फन्डामेन्टल एनालाइसिस तथा ओपनिङ रेन्ज पनि बताउनेछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट र शेयर गर्न नभुल्नुहोला। सो दर्शकबिन भिडियो सुरु गरौँ। दर्शकबिन मध्यभोटी कोशी जलविद्युत कम्पनीको शेयर रजिस्ट्रार ग्लोबल आइमी क्यापिटलका अनुसार यही हप्ताबाट मध्यभोटी कोशी जलविद्युत कम्पनीको शेयर चाहिँ नेप्सेमा लिस्टिङ हुने भएको छ र यसै हप्ताबाट कारोबारमा आउने पनि बताइएको छ। एक महिना अगाडि नै बाँडफाँड भइसकेको यस कम्पनीको शेयर विविध कारणले लिस्टिङ हुन सकेको थिएन र केही लामो समय लाग्न पुगेको थियो। यस कम्पनीले टोटल 90 लाख किता सेयर चाहिँ निष्कासन गरेको थियो, जसमध्ये करिब 8,50,000 जनाले 10 किताको दरले सेयर हात पारेका थिए भने करिब 14 लाखभन्दा माथिले चाहिँ खाली हात फर्कनु परेको थियो। यसै गरी बाँकी रहेको सेयरमध्ये करिब 3,60,000 किता सेयर भने यस कम्पनीका कर्मचारीले फेला पारेका थिए र बाँकी रहेको 4,50,000 किता सेयर भने म्युचुअल फन्डका लागि छुट्याइएको थियो। र दर्शकबिन यस कम्पनीको सेयर भर्ने मध्येबाट करिब 85,000 भन्दा बढी एप्लिकेसन भने विविध कारणले रद्द भएका थिए। दर्शकबिन यसै गरी ग्लोबल आइएमई क्यापिटल लिमिटेडका अनुसार मध्यपट्टि कोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओको सेयर चाहिँ सिडिएससीका लागि एप्लिकेसन पठाइसकिएको छ र सायद सिडिएससीले आइतबार यस कम्पनीको सेयरलाई चाहिँ एप्रुभल दिनेछ। त्यसपछि भने यस कम्पनीको सेयर नेप्सेमा लिस्टिङ हुने प्रक्रियामा जानेछ र आइतबार नै लिस्टिङ हुन सकेमा चाहिँ यस कम्पनीको सेयरको कारोबार भने सोमबारबाट प्री सेसनमा चाहिँ हुने आकलन गर्न सकिन्छ र यस कम्पनीको सेयर कारोबार त्यसपछि भने आउन सक्ने बताइएको छ। यसै गरी यस कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नुपर्दा हाल यो कम्पनीको प्रक्षेपित नेटवर्थ पर सेयर भने 114 रुपियाँ रहेको छ र अर्निङ पर सेयर अर्थात् इपिएस भने 14.09 रुपियाँ चाहिँ रहेको छ। र दर्शकबिन यस कम्पनीको ओपनिङ प्राइस भने 114 देखि लिएर 342 बिचमा हुने प्रबल सम्भावना देखिन्छ र पहिलो दिन यही कारोबारमा हुने सम्भावना चाहिँ रहेको छ। तैपनि यस कम्पनीको ओपनिङ प्राइस कति हुनेछ त्यो चाहिँ नेप्सेले पछि तोक्नेछ लिस्टिङ भइसकेपछि र त्यो अपडेट हामी तपाईँहरूलाई दिने नै छौँ। र यसै गरी यस कम्पनीको आइपिओलाई चाहिँ केयर नेपालले 4+ रेटिङ दिएको छ, जसको मतलब यस कम्पनीको फन्डामेन्टल चाहिँ एकदमै बिलो एभरेज रहेको छ र तपाईँहरूलाई लगानी गर्दा चाहिँ केही जोखिम रहेको छ भन्ने सजेस्ट गर्छ। र यसै गरी यस कम्पनीको कस्ट पर मेगावाट अथवा प्रति मेगावाट विद्युत उत्पादन गर्न यस कम्पनीलाई लागेको खर्च भने 16 करोडको हाराहारीमा रहेको छ र यो राम्रै मान्न सकिन्छ। अन्य कम्पनीको 20 करोडभन्दा बढी पनि धेरै कम्पनीको रहेको छ र यो विभिन्न भूगोलले गर्दा पनि केही कठिनाइ हुने गर्छ र केही खर्च बढी लाग्ने गर्छ, तर यस कम्पनीको प्रति मेगावाट खर्च भने ठिकठिकै देखिन्छ। यसै गरी यस कम्पनीको विद्युत उत्पादन गर्ने समय भने करिब 35 वर्ष रहेको छ, तबसम्म यस कम्पनीले विद्युत उत्पादन गरेर तपाईँहरूलाई चाहिँ मुनाफा दिनुपर्ने हुन्छ। र हाल समग्रमा भन्नुपर्दा यस कम्पनीको आइपिओ एभरेज रहेको छ र केही कम्पनी अथवा हाइड्रो पावरमा यो कम्पनी केही अब्बल चाहिँ देखिन्छ र यो कुरा अन्य वर्षमा तपाईँहरूलाई केही थाहा हुनेछ र यो वर्ष सायद यस कम्पनीको सेयर प्राइस म्याक्सिमम 1,000 सम्म मात्रै पुग्नेछ र बाँकी चाहिँ तपाईँहरूलाई यस कम्पनीको कारोबारले नै देखाउनेछ र टेक्निकल एनालाइसिस गरेर तपाईँहरूले यस कम्पनीमा लगानी गर्न सक्नुहुनेछ। र दर्शकबिन आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि यस्तै यस्तै नेपाली सेयर मार्केट र नेप्से साथै आइपिओको बारेमा जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सो दर्शकबिन थ्याङ्क्स फर वाचिङ दिस भिडियो।